साथीहरू खाना त पकाउनु पर्यो। ए खानु त पर्यो नि, के गर्नु, भोक लागेपछि खाना नपकाएको पनि नहुने। अब दुनियाँमा सबै आफ्नो आफ्नो तालमा हुन्छन्, आफ्नो आफ्नो धुनमा। सबैले रमाउन खोज्छन्, केही छैन, यस्तै हो है दुनियाँ। यहाँ दुध तताइयो, यहाँ दाल बसाल्यो, यसमा भात बसालिएको छ, यहाँ तरकारी भुट्दैछु, अनि यहाँ एउटा अन्डा अमलेट पनि बनाउन लागेको छु। अहिले दिउँसोको 1 बज्न आँटेको छ। पसलबाट आएर यसो खानासाना पकाएर अब खाने सुरसार हो। अब खाँदा आउँदै 1:30 बजिहाल्छ। त्यसपछि 2 बजे दोकानतिर लाग्यो। के गर्नु साथी, यस्तै हो जिन्दगी।